नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला सेवाको लागि 98183705 कीटनाशक औषधिको लागि 98577772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण नमस्कार है नमस्कार सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरू अब आमा बुवा त के भन्नु एकजना काली आमा हुनुहुन्छ हाम्रो यो पछाडि ब्यानर हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ 2020 हाम्रो पर्यटक वर्ष हो र यो कुरा मैले किन भनिरहेको छु भने हामी अहिलेसम्म हाम्रो गाउँ छोडेर कहीँ पनि बाहिर निस्केका छैन हाम्रो देश हेर्नलाई विदेशबाट कति ठाउँबाट मान्छेहरू आउँछन् तर हामीलाई आफ्नै देशमा कहाँ के छ भन्ने कुरा थाहा छैन त्यही भएर मैले केही पर्यटकीय स्थलहरू छनौट गरेको छु यदि तपाईँहरू पनि कोही जान इच्छुक हुनुहुन्छ भने हाम्रो मानेजीसँग कपी कलम छ आफ्नो नाम टिपाउन सक्नुहुन्छ अनि मास्टर बाबु अनि कहाँ कहाँ जाने हो पैसा चाहिँ कति लाग्छ नि अब हामी जाने ठाउँ त मैले चाहिँ यति छनौट गरेको छु हामी सल्लाह गरौँ ल मेरो विचारमा हामी पोखरा हुँदै माथि लङ्गले गाउँसम्म पुग्ने विचार छ अनि वर्षा त्यहाँसम्मको यात्रा कति दिनको हो अनि पैसा चाहिँ कति लाग्ने रहेछ हाम्रो गाउँबाट निस्केको 5 दिनमा हामी गाउँ फर्किन्छौँ पैसाको कुरा गर्दा एकजनाको भागमा 8-10 हजारसम्म पर्छ यो भयो यो 10-10 हजार रुपियाँतिर चाहिँ घुम्न गइँदैन अब यही हिसाबले त हाम्रो त 30 हजार रुपियाँ जाने भयो नि त घर कसरी पऱ्यो 30 हजार रुपियाँ तेरो मेरो 20 हजार पऱ्यो नि अनि यता छोड्न मिल्छ अलिक कम गरे हुन्थ्यो मास्टर बाबु हामी त सक्दैनौँ मलाई ए के सक्ने रहेछ नि कुरा हामी गइँदैन यसो जा होइन मास्टर साहब यो त निकै धेरै नै भयो क्या यसो नजिक कतै जाउँ न पैसा पनि अलिक कम पर्ने हुँदैन र सूचना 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 भर्खरै प्राप्त जानकारी अनुसार कोही महानुभावहरू चाहिँ नि नजिकैको भ्रमणमा जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने होला जम्मा रु 1500 ल मास्टर बाबु अब नजिक घुमे पनि टाढा घुमे पनि घुम्ने हो क्या अरे म त लागेँ 1500 बुढी नै 1500 लागेपछि म चाहिँ 10 हजारमा किन बस्नु नि म पनि लागेँ बाबा हामी पनि 1500 लागेको छ हिँड्नु आउन के गर्नु यो कत्लेको अनुहार हेर्नु मन छैन तर के अनुहार छ बजेट वात्तै आधै घटाइदियो लागे मुख त्यो मैले चाहिँ के खानु 10 हजार तिर्नु नि म पनि 1500 लागे हामी पनि लाग्यो उतैतिर मेरो नि चिया पैसा पुग्दैन सबै 1500 पछि लागेँ म चाहिँ के 10 हजार कुरेर बसिरहनु गएँ म पनि स्वाहनीले त साथ छोड्यो होइन यो डाकाले 1500 चाहिँ कहाँ घुमाउँदैछ
कहाँ कहाँ हुनु नि? 1500 म धेरै ठाउँ घुमाउन सक्छु। होइन, कहाँ कहाँ लान्छस् त्यो त भन्। अब कहाँ लान्ने? त्यो मास्टरले 10,000 रुपियाँमा पोखराबाट माथि लान्छु भने होइन, पोखरा घुमाउँदै माथि म 1500 पोखरा, त्यहाँबाट चाहिँ माथि मुक्तिनाथ, त्यहाँबाट चाहिँ उता बुद्ध भगवान्को चाहिँ लुम्बिनी पुर्याएर ल्याइदिन्छु। लोजा फन फन घुमाएर ल। अनि बल्छी, 1500 त्यत्रो ठाउँ घुम्न पुग्छ? किन नपुग्ने होला, हामी भने त टेक्निक लाउने मान्छे होला। त ठाउँ टिप ल, ठाउँ टिप कुन कुन ठाउँ भने पोखरा 2 नम्बरमा लेख, मुक्तिनाथ 3 नम्बर टिप, 3 नम्बरमा चाहिँ नै लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी। कायदा भयो नि, 1500 यत्रो ठाउँ घुम्न पाइरहेछ, यिनको बुढालाई किन 10,000 तिर्नु नि? त्यही त, त्यहाँ त जाम मास्टर भनेर धेरै भन्नु नि भएको छैन, मास्टर नि यहीँ हुनुहुन्छ फेरि। बल्छी, यस्तै हो भने त नेपालका नामी नामी ट्राभल एजेन्सीहरू त डुब्ने भयो त। यति सस्तोमा कसले घुमाउँछ भनेको? साँच्ची हामी केमा र कहिले जाने हो बल्छी? अब जाने केमा भन्ने कुरो त्यहीँ गएर थाहा हुन्छ, अनि जाने दिन चाहिँ आजै हो ल। आजै? अब पैसा सबैको हात हातमा कट्याङ कट्याङ छँदैछ, एक हिसाबले पैसा उठिसके हाते पनि हो होइन। अब गाउँबाट नजाने भनेको हाम्रो मास्टर निको श्रीमानदेव मार्छाप हो क्यारे, अरू सबै भइहाल्यो। अनि अर्को कुरा सुन्नु है, उता घुम्न जाने ठाउँमा चाहिँ अलिक चिसो चिसो पनि छ, त्यो भएर झोलामा अलिक तात तातो लुगा पनि हालौँ है, फेरि मान्छेको मुहुन्जेल छिउ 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 काम्नु पर्छ कि। आजै पो जाने? आजै जाने हो त मास्टर नि, तिम्रो बुढो बटारी हाल्यो ल, पैसा चाहिँ ट्याकटुक पारिहाल। आजै भ्रमणमा निस्किने अरे तिमीहरू? होइन, आजको आजै कस्तो भ्रमणमा निस्किन्छौ तिमीहरू? त्यो पनि 1500 अनि 1500 त्यो बल्छीले चाहिँ त्यत्रो ठाउँमा घुमाउन सक्छ अरे? घुमाउन सक्नु नसक्नु उसको खुपीको कुरा हो। एकछिन है, होइन है, त्यो बामले कसरी घुमाउँछ अरे 1500 तिमीहरूलाई? जसरी घुमाउँछ उसैले घुमाउँछ नि, अब पैसा नपुगे तिमीले हालिदिनु पर्ने होइन के अरे? म त झोला लिन आएको गए, जहाँबाट छुट्यो नि जाने बाटो चाहिँ यही हो, म मिल्यो भनेदेखि माथिबाट यसरी बाई भन्छु, यहाँबाट तिमीले पनि बाई भन है ल। ए सुन त साँच्चै, मैले त कहिले पनि पिलिन चढेको छैन, पिलिनमा के लान पाउँछ? प्लेनमा हुन त म पनि उस्तै आँगनको डिला बसेर आकाशमा उडेको प्लेन हेर्न के सोधिरह होला। लाइटर चक्कु र धारिलो हतियार चाहिँ लान दिँदैन क्या? ए हो र, त्यसो भए त्यस्तो त केही पनि छैन मेरोमा त, जाऊ ल। हिँड त्यसो ल बुढा, हामी उडेको आँगनको डिला बसेर हेर है, बाई ल मास्टर साहब, ल बाई। अनि यो माछा कारले 1500 कसरी लैजान लाग्यो प्लेनमा? सबैजनालाई नमस्ते छ है, सबै पेसेन्जरहरू आइपुग्नु भयो नि, भेरी गुड। त्यो माथिको चाहिँ नि सामान राख्दा अलिक विचार गर्नुहोस् है, टक्राएको खसेर अर्को टाउका लाग्न सक्छ। ल तल ठिक छ, र अब तपाईँहरूलाई चाहिँ नि सिटको पेटी प्रयोग गर्ने विधिबारे चाहिँ नि हाम्रो एयर होस्टेज म्याडमले चाहिँ भन्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला है। नमस्कार महिला तथा सज्जनविन्दहरू, हाम्रो एयरलाइन्सको क्याप्टेन तथा सम्पूर्ण कर्मचारीहरू यहाँहरूलाई स्वागत गर्दछौँ। हाम्रो उडानको अवधि करिब 30 मिनटको हुनेछ, हामी 12,500 फिट माथि उड्नेछौँ। यस विमानमा 4 ढोकाहरू छन्, 2 अगाडि र 2 पछाडि। केही गरी विमानमा धुवा भरिएमा भुइँको बत्तीलाई पछ्याएर आपतकालीन द्वारबाट बाहिर निस्कन सक्नुहुनेछ। अब हामी सिट बेल्ट लाउने विधि प्रदर्शन गर्न गइरहेका छौँ। अब यो बक्कललाई यो बक्कलमा यसरी घुसाउनु होला र तपाईहरुको एकछिन छिरेकै छैन, तपाई पनि छिरे छिरे, र तपाईहरुको सिट छेउमा रहेको सिट बेल्टलाई भैँसीलाई दाम्लोले बाँधेजै गरी आफ्नो कम्मरमा बाँध्नु होला। त्यस्तै गरी सुरक्षाको कारणले गर्दा
हाम्रो विमान उड्नुभन्दा अगाडि र अवतरण हुनु अगाडिसम्म चाहिँ नि विद्युतीय सामानहरू केही पनि नचलाउने होला। औषध छ भने चाहिँ कुप्लो खान पाइन्छ। होइन है डाक, यो ट्र्याक्टरमा चढाएर प्लेन भनेर ढाँट्छस्? त्यही त भने। होइन है छोरी, तैँले कहिलेदेखि यो ट्र्याक्टर विमानमा एयर होस्टेसको काम गर्न थालिछ? बल्छीले आज मात्रै नियुक्ति गरेको बाबा। मैले फटा ल, तैँले खुर्क हाम्रो 1500 रुपियाँ झिकिहाल्छ। यो विमानमा जानु परेको छैन, कुरा त सुन्नु न। एकछिन एकैछिन बस्नु न, एकैछिन एक मिनट बस्नु, मेरो कुरा सुन्नु ल। बस बस। उडो जहाज, उडो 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 ल। मेरी बुढी चढ्या जहाज पक्कै पनि यही हुनुपर्छ ल। हेर गए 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 गए, अब फोन गरौँ भने फोन पनि अफ गर्न लाउँछ क्या रे प्लेनभित्र। मेरी मोटी बुढी अहिले कुन चाहिँ सिटा बसिरह होली त। कस्तो पैसा फिर्ताले, पैसा फिर्ताले भनेको? एकछिन मेरो कुरा सुन्नु नि, एकछिन मेरो कुरा सुन्नु। तपाईँहरूलाई चाहिँ प्लेन चढ्ने रहर हो कि पोखरा लुम्बिनी मुस्ताङ घुम्ने रहरहरू ल, त्यो भन्नु त पहिला। होइन ओए बल्छी, यस्तो जाबो ट्र्याक्टरमा तैँले हामीलाई इलाम पोखरा लुम्बिनी कसरी घुमाउँछस्? जसरी भनी घुमाउँछु नि, त्यत्तिकै बोलाएछ स्याउ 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 गरिरहेछ। प्लेनभित्र बसिया मान्छे करन पाइन्छ, त्यो साइलेन्ट प्लिज भने हुन्छ, कोही बोल्न मिल्दैन। ल ल ल, अब हामी नबोलिकन चुप्प लागेर बस्छौँ, अब भन्न त हामीलाई कसरी लैजान्छस्? अब कहाँ कसरी कतिको फिटमा चाहिँ गुन्ने उन्ने भन्ने कुरा हाम्रो चाहिँ यो स्टेज मिसले भन्नुहुन्छ। कृपया हामी समुद्री सतहबाट 12,500 फिट माथि डाँडा डाँडामा कुद्नेछौँ धुँ गरेर, र यो ट्र्याक्टर पूर्ण रूपमा नरोकिएसम्म समयमित भएर बसिदिनु होला। लु भो भो, धेरै गफ नदिउँ, बरु अलि चाँडो चाँडो जाउँ, चाँडै त पुगिन्छ। तरिका कस्तो हतार गरेको। क्याप्टेन राठौर सिंहजी, इन्जिन के भयो होला, स्टार्ट हानु होला। मौसम खराबीको कारणले गर्दाखेरि ट्र्याक्टर हल्लिने गर्नेछ, लेकिन तपाईँहरू चाहिँ समयमित भएर बसिदिनु होला। यो चाहिँ सिर्फ कडक्क पस्नु होला, एकदम टपक्क भएर बस्नु होला। विमान आउँदैन त? आउँदै होला नि माने भाइ। सम्पूर्ण यात्रु महानुभावहरू, यतिखेर हामी बल्छी दुर्बे भोजनालयमा अवतरण गरिसकेका छौँ। बाहिरको तापक्रम 0.5 डिग्री भन्न मिल्दैन, 7 डिग्री सेल्सियस, भित्रको 14। र सम्पूर्ण यात्रु महानुभावहरू गएर आफूलाई के मनपर्छ खाउँ होला ल, झर्दा अलिकति विचार पुर्याउनु होला सुरक्षाको दृष्टिले। होइन है डाका, यहाँ आएर कहिले भोजनालय खोलिस तैँले? 2020 भिजिट वर्ष 2020 ध्यानमा राखेर ठाउँ ठाउँमा बिजनेसलाई। र अर्को कुरा चाहिँ नि, हाम्रो भोजनालयमा पर्याप्त सिटको अभावले गर्दा आफ्नो मुढा पनि बोकेर जाने होला। सबै कुरो छ नि, चिउरा छ, भुजा छ, चना छ, चिया छ, मासु छ, सबै कुरो छ नि। बाबु त खसी खसीको मासु ल्याऊ त, खसीको मासु हजुर, त्यहाँ मासु मासु पनि हालिदियो त बाबु, मासु हाल्नु त मासु खाऊ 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 भने दाइ राम्रोसँग सर्भिस गर्नुहोस् है। बुझे राम्रो। र एउटा कुरा के छ भन्दाखेरि, अन्य भोजनालयहरूमा चाहिँ नि हजुरहरूको ग्राहकको इच्छाअनुसार यो ले उसले भनेर खान पाइन्छ, तर यहाँ चाहिँ नि हाम्रो इच्छाअनुसार हजुरहरूले खाइदिनुपर्छ भनौँ न। अब कुरो के पऱ्यो भने अलिक विकट पनि छ नि त खान्छ। हम
थप्दै खाऊ न थप्दै खाऊ र कसैले अलिकति खाना तरकारीहरू थपेमा चाहिँ त्यसको चाहिँ पैसा चाहिँ फेरि अलिकति जोडिहाल्छ है उता हाम्रो नेप्टी मिसले पनि हेर्दै हुनुहुन्छ नेप्टी मिसको बाबा पनि खाँदै हुनुहुन्छ मानेजी उहाँहरूको कति कति भयो हिसाब ढोकामा बसेर क्यास पैसा पनि लिइदिनु होला एकछिन अब पैसा चाहिँ दिउनु पहिला के को पैसा खाजा खाएको पैसा दिनु परेन ल ए बल्छी हजुर अनि त्यही 1500 होइन यो खाजा भने अब होइन मलाई बौला कुकुरले टोकेको छ र होइन 1500 चाहिँ नि अब पोखरा लुम्बिनी मुक्तिनाथ घुमाएर फेरि त्यसमै खाजा खुवाउन सकिन्छ कति त कति यही 20 रुपियाँ त होला नि ल अब होइन पिसा फेरि आएर 20 रुपियाँ हुनलाई ऊ माथि हेर्नु त पिसा फेरेको 20 रुपियाँ दिसा गरेको 50 अनि कति त खाजाको एकछिन रे उजे त्यो मिनोले त भाइ ल अब म मिनो सुनाउँदैछु सुन्नुहोस् है तपाईँहरू सबैजना यहाँ चाहिँ नि मूल्य सूची छ कि चिउरा भुजाको 150 अनि चाहिँ नि चनाको 50 रुपियाँ त्यस्तै गरी तपाईँहरूले अचार पनि 50 रुपियाँ त्यस्तै गरी मासु पिसको 50 रुपियाँ दुई पिस पऱ्यो नि 100 पऱ्यो त्यस्तै गरी चम्चाको 25 प्लेटको 25 गर्दाखेरि लगभग तपाईँहरूले खाएको चिजहरूमा तलमाथि गर्दाखेरि 400 रुपियाँ चाहिँ परेको छ तपाईँहरूको पर हेड 400 यस्तो खाजाको 400 होइन ए बल्छी यो त अच्चाकाली भयो नि त के यहाँ चुस्न बसेको चुस्न होइन बखेते दाई सेवा गर्न बसेको तपाईँहरू जस्तो ग्राहकलाई चाहिँ सेवा गर्नु चाहिँ हाम्रो धर्म हो यस्तो हुन्छ सेवा त्यही त नि त्यस्तै हुन्छ सेवा यति खाएको छ 400 रुपियाँ रे यस्तो नि सेवा हुन्छ अब यो खाइसकेपछि यति उति भन्दा मिठो हुँदैन क्या खाएको कुरा पनि नमिठो हुन्छ क्या त्यही भएर मिनु हेर्नु भएन पहिला अब 400 रुपियाँ हो पर हेर भनेको छु तिरेर गइहालौँ ल मिठो हुँदैन है खाएको कुरो मिठो नि तिर 100 रुपियाँ फिर्ता हुन्छ है एकछिन ल तपाईँको 100 रुपियाँ ठिक छ है चिसो ल्याइरहेको छ अब चाहिँ नि हाम्रो चाहिँ नि यो जात छ नि ज्वाइँ गरेर टर्निङबाट स्वाट उता जान्छ नि होइन मिस तिमीहरू चाहिँ टर्निङको माथिपट्टि ठ्याक्क फेरि यो सामान लिएर ठ्याक्क भन्नुपर्छ है व्यापार राम्रो छ हुन्छ ल मिस लागौँ हामी ओके उनीहरू बुढीको अहिलेसम्म फोन लाग्दैन तिनीहरूको प्लेन अझै ल्यान्ड गरेको छ नि क्या हो पोखरा भन्छन् यसलाई बुढी मार्साब होइन कहाँ हो क्या तिमीहरू अहिले यतिखेर पोखरा घुम्दैछौ पोखरालाई बिचमा पारेर फुन फुन घुम्दैछौ ए पोखरातिर घुमिरहेछ अनि आज बेलुका कहाँ हो तिमीहरू पनि हेलो होइन ए बल्छी यो तैँले के गरेको के गर्ने होला घुमाएको नि अब 1500 रुपियाँ दाममा यहाँ अन्त के घुमाइन्छ अब यो पोखरा घुम्यो अब हेलो राठौर सिंहजी उता मुक्तिनाथतिर नआउ त अब मुक्तिनाथको पालो तेरो पोस्टरको पोखरा इलाम मुक्तिनाथ घुम्नु छैन खुरुक्क 1500 दिन्छस् कि ए सबैजना उत्र
हातपात नगराए हुन्थ्यो होला तर पनि यो इयर स्ट्रेच गर्ने होइन कुरुक्क 1500 दिन्छस् कि हानु झापड हानु झापडले कुरा गर्नु हुन्छ यत्रो बिजी ट्र्याक्टर चलायो पेट्रोल गाछ के गाछ 1500 खर्च हुँदैन तँलाई डाका तँलाई फोटोको पोखरा मुस्ताङ इलाम ट्र्याक्टरमा घुमा भनेर हामीले 1500 रुपियाँ दिएको त्यही भने नि घुमायो नि त मर्ता बोल्छस् खुक्क न हाम्रो पैसाले नत्र अहिले झारिदिन्छु बङ्गार सँगार भन्थेर दे बाबु दे यिनीहरूको सबैको पैसा दे नत्र मर्छ गन्यौ दे अनि क्याप्टेन राठौर सिंहलाई दिनु परेन पर व्यक्ति 500 दरले उहाँले लानुभयो अब त भयो कुक्का भयो कसैलाई केही तिर्नु छैन अब भयो नि वाह गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू 1500 पोखरा मुक्तिनाथ इलाम घुमेर आउनुभयो नि त अनि गाउँमा बसेको मान्छेलाई मुक्तिनाथको प्रसाद चाहिँ ल्याइदिनु भएन श्रीमतीज्यू अच्छा सबैको अनुहार मलिन देख्छु त के हो खराब मौसमको कारणले प्लेन हल्लायो क्या चिन्ता गर्नु पर्दैन अब प्लेनको क्याप्टन साहब त भर्खर झरिरहेको देखाएको थिएँ मैले 2020 पर्यटक वर्ष हो केटकेटीसँग खेल्ने वर्ष होइन त्यसैले कहाँ जाँदैछु केमा जाँदैछु विचार गरेर यात्रा गरौँ होइन भने समय र पैसा दुवैको बर्बाद होला तपाईँहरूको जस्तै जाडो पनि कति साह्रो भएको लु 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 प्यारी खाना खाउँ त लु पर्ख न यहाँ भात ओखाउँदैछ अचार तयार गर्दैछु भन्ने बित्तिकै तयार भइहाल्छ होइन त्यो बल्छी कति साह्रो फटा भएको हो प्यारी काट्ने पनि एउटा सीमा हुन्छ झुक्याउने पनि एउटा तरिका हुन्छ नि मान्छे हामी पनि त उस्तै नि त्यत्रो ठाउँ 1500 घुमाउँछु भन्दा पत्याउने ती माथि पनि प्लेनमा त्यही त तैँले पनि ठिकै भनिस् हामी पनि उस्तै हो नि म मास्टरले कता कता घुमाउन लाने तयारी गरेका थिएँ बरु त्यतैतिर लाग्नु पर्ने रहेछ अहिले नि के भिरा छ र बल्छीले जम्मा 500 खाएको त हो नि हजार रुपियाँ त फिर्तै गरे हो क्यारे होइन कि फेरि एकचोटि मास्टरलाई भन्न जाउँ कि क्या बुढी त्यही ठाउँमा जाउँ न भनेर भन्न अब फेरि मान्लान् र मान्दैन होला होइन किन नमान्नु हामीले नि के नै पो गरेको छ र त्यो बल्छीका पछि लागेका त हो भनौँ न त भनौँ अब यो पर्यटन वर्षमा पनि घुमिएन भने फेरि कहिले घुमिएला र अब हिउँदको बेला छ घरमा काम पनि त्यस्तो छैन हुन त फेरि मास्टरले 10,000 भनेका छन् त्यो त कहाँ कति के खर्च लाग्छ पछि हामीले हिसाब गर्दा भइगयो नि अब 10,000 मागेका छन् भन्दैमा 10,000 दिँदैमा सबै खर्च हुन्छ भन्ने छ र अब बच्यो भने पछि मास्टरले फिर्ता गरिहाल्छन् खै फिर्ता देलान् र के कुरा गर्नुभयो होला तपाईँहरूले अब बाँकी रह्यो भने पैसा मैले फिर्ता दिइहाल्छु नि कहाँ अर्का पैसा खान्छु र ल ठिक छ मास्टर साहब अब हामीहरू पनि तपाईँसँगै जाने निर्णय गरौँ ए ल ठिक छ यो जाडो मौसममा ढिलो घाम उदा जस्तो तपाईँहरूको घैँटा पनि ढिलो घाम उदाएछ कि जे होस् खुसीको कुरो घाम चाहिँ घैँटा उदायो होइन अनि मास्टर तिम्रो यो घुम्ने सेड्युल चाहिँ के छ त कस्तो छ अब त्यो त यस्तो को जाने पहिला फिक्स हुनु पर्यो त्यसपछि सबैको सल्लाह के हुन्छ कहाँ कहाँ घुम्न जाने भन्ने निर्णय हुन्छ त्यही हुन्छ र अगाडि बढाउँला ल ठिक छ पक्का मान्छेको कुरो पक्कै हुन्छ त्यही त नि आखिर बुढो कसको मलाई धेरै मख नपार बिहानसम्म त तैँले पनि त्यही बल्छीको पछि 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 लाएर पुरुक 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 उफ्रिरहेको थिएँ ल बाबु तिमीहरू झगडा नगर मास्टर नि मात्रै त्यसको पछि लागेर गल्ती गरे होइन हामी सबै गाउँले त्यसको पछि लागेर गल्ती गरे बल्छीले अन्त जाउँ भनेर फोन गरे क्या के अरे मेरी छोरी बल्छीले भगायो अरे तैँले कसरी थाहा पाए ए
बच्चाले भगाएछ ठिकै अब उता जानलाई दुईजनालाई 20,000 चाहिन्थ्यो 10,000 पुग्ने भयो एकचोटि त्यो माछाको कत्लाको आमासँग भेट भयो कुरो के भएछ काली आमा ए काली आमा को हो बाहिर आमा घरमा हुनुहुन्न को हो प्यारी बाहिर को बाबा पो हुनुहुँदो रहेछ शशिरेबा दर्शन है छोरी तैँले यो के गरे कि मैले के गरे बाबा मैले जे गरे राम्रै त गरिरहेको छु नि ए अझै राम्रो गरे भन्छे कृष्ण बाबु के भो किन टोलाउनु भएको यस्तो जाडो छ भित्रै बसौँ न होइन होइन यहीँ ठिक छ काली आमा एकैछिन त बच्चाले मेरो छोरी भगाएकै रहेछ नत्र यत्रो सम्मान किन गर्थ्यो कालीले केही भन्न आउनु भएको थियो कि कृष्ण बाबु अनि बल्छी खोइ त काली आमा खोइ कता गयो भन्नु बच्चाले पक्कै भगाएछ मेरो छोरीलाई कता गयो होला त है कता गयो भन्नु उह त्यहाँ बाँधेर राखिदिएछ खाली नचाहिँदो काम गरेछ खाली नचाहिँदो काम गरेछ यसले गर्दाखेरि गाउँमा मेरो सुतै इज्जत गइसक्यो कृष्ण बाबु हिजैदेखि यसलाई मैले बाँधेर पातको सेर लडाएको छु ए हिजोदेखि पो आमै बाबु बोल्छी है प्रियका यो काली आमा पनि के गर्छिन् के गर्छिन् यस्तो ज्ञानी छोरालाई अनि टन्टी कसेर हुन्छ अनि बाबु बोल्छ हजुर त्यो मेरो छोरी नेप्ती कहाँ गइछ कहाँ गइछ कहाँ गएछ मलाई के थाहा मलाई त आमाले हिजो बेलुकादेखि यहाँ टनक्क कसेर लो खा भनेर ये तँ अगाडि राखेर छोडिदिएको मलाई थाहा होइन नि त्यत्तिकै बाँधेर छु आमा पनि अनि नेप्ती घर छैन छैन र त हिजोको नम्बर पनि छ कुन नम्बर हो होइन यो मेरो कुरा हो ल काली आमा म गएँ अहिले बिचरा बाबालाई टेन्सन भयो कि क्या हो म त गएर भन्छु मल्छी होइन के खानु भन्नु पऱ्यो किन भन्नु अब एक दुई दिन भनेन भने भोलिसम्ममा चाहिँ नि तिमी हराएको त्यो टेन्सनले मैले सिन्दुरी हालिसकेछ भने पनि ठिकै छ नि त भन्छ बुढोले ल होइन अब तिमीहरू दुईजना साँच्चीकै बिहा गर होइन भने तिम्रो बाउले हामी गरेको छ भनेर दिँदैन क्या अरे नत्र के गर्ने यही हो आइडिया यही हो नि हेलो के मेरो बाबा बिउस भएर घरमै ढल्नु भएको छ अरे होइन बुढोलाई हटाएर भयो क्या एक्कासी के भयो यस्तो यो बाबालाई
आएको होइन? अनि कसरी एकैचोटि उठ्नु भयो? त पहिलाको के होइनस्? कसरी एकैचोटि आइपुगिस्? हेर्ने पनि त बल्छीको घरको आरू पोखराको रुखमाथि भएको कुरा किशन दाइले अघि नै थाहा पाइसक्नु भएछ। आफूले आफूलाई खुब पाठी छु भन्ठान्छस् होइन? ल भयो भयो, ल अब यो कुरालाई यहीँ छोडिदिउँ, जे भयो भइहाल्यो। अब हामी पर्यटक वर्ष 2020 आन्तरिक पर्यटक भएर हामी 5 दिनको लागि गाउँ छोडेर जाँदैछौँ भिजिट गर्नको लागि। अब सबैको नाम लिस्ट तयार भइसकेको छ, बाँकी बल्छी र बल्छीको आमाको बाँकी छ। तपाईँहरू जाने थियो मास्टर, यो माछाको काँडा गएछ भने म र मेरो छोरी जाँदैन, कुरो क्लियर? अनि काली आमा गयो भने उहाँसम्म ठिक छ, तर यो चाहिँ जानु हुँदैन। ल नै चाहिँ 2020 लाग्दैन होइन बल्छी बाबु, यसो गरौँ, अब त अर्कोचोटि जालास्। अब के गर्नु, दुईजना घट्नुभन्दा त एकजना मात्रै घटेको राम्रो नि। ल सबैले बुझ्नुभयो नि त, भोलि बिहान मेरो घरबाट जाने आफ्नो आफ्नो झोला बोकेर है। ल अहिले चाहिँ आफ्नो आफ्नो घरतिर लाग, लगाइन्छ हामी पनि लाग्यौँ है त। लाग्टी है, बाको कुरा सुन, लागे नमस्ते अहिलेलाई। के गर्छ नि नि, छिटो आऊ न हौ, छिटो आऊ, म सबैजना निस्किसक्यो होला नि। आए आए कति कराको, ल आऊ आऊ, कसो नि अब तिमी छोरा मान्छेलाई यस्तो सजिलो हुन्छ, हामी छोरी मान्छेलाई? छिटो गर न हौ, छिटो ल हिँड्दै त छु नि, कति लसङ खर्सङ गरेको, किन कराइरहेको के तिमी चाहिँ? हेर है, मैले मान्छे नकुटा धेरै भइसकेको छ नि यहाँ, हेर न सन्चेज। उता जाडो छ के रे, अब ल एकछिन एकैछिन यहाँ सबैजना रोकिनु है। अब यहाँ यहाँ तपाईँहरूलाई मैले अलिकति भन्न बाँकी छ, ल सबै यता आउनु त। अब हाम्रो यात्रा यहाँदेखि सुरुमा पोखरासम्मको हुनेछ, र पोखराको त्यहाँका रमणीय क्षेत्रहरू घुमिसकेपछि माछापुछेर गाउँपालिका 1 नम्बर 9 सिदिङतिर प्रस्थान गर्छौँ, जहाँ हामीलाई किरण गुरुङ भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले निमन्त्रणा गर्नुभएको छ। यो निमन्त्रणालाई हामीले सहर्ष स्वीकारेर त्यहाँ जाँदै गरेका छौँ है, सबैलाई जानकारी होस्। ल अहिले चाहिँ हामी लागौँ हस्। दर्शक बोली दिउ कि पाक, विसंगति बेथितिले भए सबै वाक, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का र...